अझ दारी काटे भए झन् राम्रो हुन्थ्यो दारी काटे भए झन् राम्रो हुन्थ्यो दारी म पहिले सोमबार शुक्रबार सन्धै काट्थेँ जाइ सन्धि अनि पछि त पैसा तिर्न पऱ्यो होइन मैले आफै काटेर आएको त हुन्छ तपाईँले दसैँमा नि दारी नकाटे त यसपालि दसैँमा दारी काटे यो ज्वाइँ गोरु लाने हो कि रोटी फेरि अनि मनाउँदै फोटो खिचेछ त्यो धोती राम्रै छ त्यो पनि धोती फेरि होला खिचिदियो पहिला पहिला एउटा फोटो नि खिचेको थियो नि तपाईँले पहिला पहिला फोटो खिचे एउटा खाएँ तपाईँको कति फोटो खि पठाएँ नि घर एउटै नै आएन फोटो एउटा लगाइन्छ यो कहिले गाजीको बिहेमा खिचे यो नातिनीको बिहेमा खिचे लिएर नातिनीको बिहेमा खिचे यो चाहिँ नि देख्नुभयो त्यो बाहिर कौसीमा बसे नि हामी यो यो रातो सुटाले गर्दा अलि नराम्रो देख्यो यो सुटा रातो मुनितिर पऱ्यो हो कि निलो मासतिर पऱ्यो त्यो भएर अरू फोटो पनि देखाइदिनु न अरूको नि अगाडिदेखि नि देखाइदिनु नातिनीको बिहेको फोटो यहीँ अगाडि देखाएको छु के भएको होइन मैले पछाडि देखाएँ नातिनीको कहिले आयो टिका लाउँदाखेरि नातिनी टिका लाउँदाको बा बत्तर नभएको बेला खिचिया टिको लाउने दिनको यो टिको लाउने दिनको भयो कति राम्री चाहिँ हेर्नु न मम्मी गफ धेरै हुनु यिनीहरू चिन्नुहुन्छ यिनीहरूलाई चिन्नुहुन्छ चिन्छु नि यो नाति होइन यो ज्वाइँ तपाईँको ज्वाइँ ज्वाइँ यो नाति यो नातिनी यो म यो कान्छी नातिनी टिको लाउनुभन्दा अगाडिको के ल हेर्नु यहाँ यो दसैँमा टिको लाउँदाको हामीले टिको लगायौँ छोरालाई टिको लाउने बेलाको फोटो यो पोहोर दसैँको यो पनाती यो पनातीमा के खाँ लाग्छ ड्याडी कहाँ बसेर ऊ ठुलो भइसक्यो पनाती मादल बजाएर गीत गाउँछ चिन्नुहुन्छ हामी आमा छोरी आमा छोरी जेठी र म यो बिहेको दिनको यो छोरी बिहेको दिनको डे छोरी भन्नु आमा सानी छ नि आमा सानी त छु त छोरो हेर्नु न कत्रो छ मैले पाएको हो त त्यसलाई यो जेठी चाहिँ नि यो बिहेको दिनको बिहानको के गोडा धुने बेलाको योभन्दा बरु केही गफ गरे होला जस्तो लाग्यो हो र यो दिदी बहिनी ज्वाइँ छोरी यो बा तपाईँको जाइ थाहा बेला नि यस्ता फोटो खिच्ने बेला थिएन यो हाम्रो परिवार हो कान्छी चाहिँ नि हराइछ फोटो खिच्न थाली चाहिँ ड्याडी छोरो जेठी म तपाईँले देखाएको छ आँखा देख्नुहुन्छ आँखा देख्नुहुन्छ देख्छु ए आँखा त तिखा छन् आँखा नि अलिक कमजोरी भइसके म त नदेख्ने भइसकेँ आँखा कमजोर छ मेरो त दिदी भाइ यिनीहरू यहाँ चाहिँ जेठी छोरी हराइछ फेरि छोरो ड्याडी म कान्छी
चिन्नुहुन्छ यसलाई? यसलाई चिन्नुहुन्छ? नाति हो, पनाती त हो त। यी हेर न, हाँसेर बसिरहेछ, पनाती हो यो। म यो पनाती मनोकामना गएको, म मनोकामना गएको फोटो हो यो तपाईँको? ए यो हो, म मनोकामना गएको भए अनि खिचे मनोकामना मन्दिर या चाहिँ मनोकामना त गएको छ नि तपाईँ जा मनोकामना जानुभएछ? मनोकामना गर्छु। ए नाति लिएर बस्नु भएको यो चाहिँ नि तपाईँको नाति हो, यो चाहिँ नि हाम्रो नाति। यो जेठी छोरी तलहरूको, यो कान्छी छोरी, यो तलहरूको दिदी, यो जेठी छोरी। घाममा हेर्नु पर्ने अलि है, म नि कहिले भ्याउँदिनँ तपाईँसँग बस्न। यो दसैँमा टिको लगाइदिए छोरालाई, मनोकामना गएको हो हामी मन्दिर। यो अब सक्यो क्या, भोलि बिहान राख्नु है। ल ल दा, कुरा गर्नु न है। नेपालगञ्ज कुरा गर्नु बोलाउनु पऱ्यो भोलि है। चिन्नुहुन्छ? हो भयो, मैले भेट्न आउँछु बालाई भन्नुभएछ, बा आउनुभएछ भनिदिएको छ, मैले म आउँछु भरे भोलि भन्नुभएछ। आमा छोरी हाम्रा